स्टैंडर्ड इंटीग्रेसन। तपाईहरु यदि फर्स्ट को भिडियो देखे छैन भने फर्स्ट को गएर भिडियो हेर्नु। फर्स्ट स्टैंडर्ड इंटीग्रेसन को जुन भिडियो छ त्यसमा हेर्नु। त्यही क्वेशन सेम यहाँ पनि पेस्ट छ। यहाँ के गरेछ वेयर, यहाँ हेर त वेयर ए ग्रेटर दैन बी, मतलब ए ग्रेटर दैन बी देखाउनु पर्छ भनेर यहाँ क्वेशनले टोकिदिएछ। यो धेरै चोटी च्यालेन्जिङ क्वेशन भनेको यही क्वेशन हो। यो के छ यसलाई त्यही नियम छ, लास्टमा गएर अलिकति केही डिफरेन्ट थप्नु पर्छ। यसमा अलिकति वर्डहरु केही टर्महरु थप्नु पर्छ। लेट पछि इंटीग्रेशन थियो स्टैंडर्ड इंटीग्रेशन डी बाई dx बाई a प्लस b cos x पहिलेको जस्तो गर्ने, मात्र यहाँ के दिइदिएछ a b, त यहाँ भेरिएबल को सट्टामा के छ a b, यहाँ cos हो। इंटीग्रेशन dx बाई a छ त a को ठाउँमा a लाई यहाँ गरिदिने। त्यसपछि यहाँ जुन फर्मुला लाग्छ हाम्रो तीन वाला फर्मुला यसमा लगाउने। त यसमा कुन फर्मुला लाग्दै थियो हाम्रो त्यस फर्स्ट भिडियोमा फर्स्टमा यसमा जुन हाम्रो के थियो सब मल्टिपल को फर्मुला लागिरहेको थियो। त सब एंगल को फर्मुला यसमा लगाउने। त सब एंगल को फर्मुला यहाँ केही छैन भने त 1 राख्ने। त सब एंगल को फर्मुला हाम्रो के भयो sin स्क्वायर x बाई 2 प्लस cos स्क्वायर x बाई 2। अब के गर्ने प्लस प्लस b को b गर्ने b। त्यसपछि यो cos को त फर्मुला छैन, त cos को के सब एंगल वाला फर्मुला राख्ने। त सब एंगल वाला के छ cos स्क्वायर x बाई 2 माइनस sin स्क्वायर x बाई 2। त्यस्तो त थाहा छ। यो कहाँ से आयो, यो कहाँ से आयो भने यसलाई 1 इक्वल टू हाम्रो के थियो 1 इक्वल टू sin स्क्वायर x प्लस cos स्क्वायर x थियो। त त्यसैलाई 1 यहाँ 1 केही छैन भने यहाँ यो साइडमा 1 इन्टु हो, त 1 को सट्टामा यति राखिदियो। अब इन्टु गराइदिनु, इन्टु गराइने इंटीग्रेशन dx बाई a यसमा पनि इन्टु हुन्छ a यसमा पनि इन्टु हुन्छ। त a sin स्क्वायर x बाई 2 प्लस a cos स्क्वायर। b को फेरि पाली आयो, त b मा के गर्ने b लाई फेरि cos सँग इन्टु गराउने, फेरि sin सँग इन्टु गराउने। त b लाई के b cos स्क्वायर x बाई 2 माइनस sin स्क्वायर x बाई 2। यति भयो। यति भएपछि के गर्ने मिलेको लाई एक ठाउँमा लेखिदिने। त मिलेको कुन छ हाम्रो sin s मा पनि छ, त sin s मा पनि छ, यहाँ b हुन्छ हाम्रो sin s मा पनि छ sin s मा। त मिलेको के छ a sin स्क्वायर x बाई 2। अब कहाँ छ माइनस b sin स्क्वायर x बाई 2, त माइनस b sin स्क्वायर बाई x बाई 2। अब कुन वाला a प्लस cos स्क्वायर x बाई 2। अब कुन प्लस b cos स्क्वायर x बाई 2। यो के भयो हाम्रो इंटीग्रेशन dx बाई यसमा पनि sin छ यसमा पनि छ, त sin कमन ल्याइदिने। त a बच्यो के a माइनस b sin लाई कमन ल्याइदिने। sin लाई कमन लिएपछि फेरि यसमा पनि a यसमा पनि b, साइडमा के छ यसमा पनि cos स्क्वायर यसमा पनि cos स्क्वायर। त के गर्ने cos स्क्वायर कमन ल्याइदिने, a प्लस b cos स्क्वायर कमन ल्याइदिने, cos स्क्वायर a बाई 2। यति भएपछि फेरि हाम्रो के इंटीग्रेशन dx बाई फेरि के गर्ने a माइनस b sin स्क्वायर x बाई 2 प्लस a प्लस b cos स्क्वायर x बाई 2। अब त्यो tan थीटा बनाउने नियम के थियो हाम्रो जुन यो एंगल छ नि, त एंगल हेरेर तल माथि x सेक स्क्वायर ले तल माथि इन्टु गराइदिने। त सेक स्क्वायर x बाई एंगल x बाई 2 छ, त्यही भएर एंगल यहाँ मिलाउनु भयो। त यहाँ x बाई 2 सेक स्क्वायर x बाई 2 बाई सेक स्क्वायर x बाई 2। अब तलमाथि गुणा गराउँदाखेरि हाम्रो कस्तो आउँछ तलमाथि गुणा गराएपछि सेक स्क्वायर हाम्रो कहाँ आयो फर्स्टमा, त सेक स्क्वायर x बाई 2 इन्टु dx बटे। अब यसलाई यो सेक स्क्वायर यसमा पनि इन्टु हुन्छ यसमा पनि इन्टु हुन्छ।
तो ए माइनस बी साइन स्क्वायर यक्स बाई 2 इंटू सेक स्क्वायर यक्स बाई 2 अब प्लस फिर यहाँ को सारने ए प्लस बी कॉस स्क्वायर यक्स बाई 2 इंटू सेक स्क्वायर यक्स बाई 2 यति गर्यो। यति गरेपछि फेरि हाम्रो के हुन्छ इंटीग्रेशन सेक स्क्वायर यक्स बाई 2 इंटू डीएक्स बटे के गर्ने अब यो साइन स्क्वायर इंटू सेक स्क्वायर छ त्यसलाई के गर्छ साइन इंटू सेक स्क्वायर छ त यो के भयो हाम्रो ट्यान त ए माइनस बी इंटू ट्यान स्क्वायर यक्स बाई 2 ट्यान किन आयो त्यो अर्को भिडियोमा सर्ट भिडियोमा अथवा अर्को भिडियोमा प्रुभ गरेर राख्छु। अहिले धेरै लामो भिडियो हुँदैछ त्यही कारणले त अब सेक ट्यान स्क्वायर यक्स बाई 2 प्लस ए ग्रेटर देन के थियो बी। अब यसलाई मान्यता गर्ने त्यसलाई केस मान्ने केस कस स्क्वायर इंटू सेक स्क्वायर त यो दुवै के भयो कस इंटू सेक इक्वल टू 1 हुन्छ त ए प्लस बी मात्र हाम्रो के बचिहाल्यो बच्यो। त्यसपछि हामीले यसलाई अब यो जुन थियो अब ए ग्रेटर देन बी फर्स्ट केसमा हाम्रो के भयो ए ग्रेटर देन बी त पहिला हामी के गर्ने यस ट्यानलाई केमा मान्नु पर्छ त पुटिङ गरिदिने। पुटिङमा के हाम्रो ए माइनस बी को रुटमा राख्ने रुट ट्यान यक्स बाई 2 इक्वल टू वाई। त्यसपछि यसको डेरिभेटिभ के हुन्छ यसको डेरिभेटिभ त एंगलको डेरिभेटिभ हाम्रो के भयो 1/2 बाँकी जस्तो छ यसको के भयो जति छ त्यस्तै माइनस बी। अब ट्यान को के भयो सेक स्क्वायर यक्स बाई 2 यता के भयो हाम्रो यता भयो हाम्रो dy यहाँ dx यहाँ के भयो रे dy। अब जुन यो 2 छ यतापट्टि गएर हाम्रो के भइहाल्छ इन्टु माइनस बी सेक यक्स यहाँ भागामा छ त यता सेक स्क्वायर यक्स बाई 2 इंटू dx इक्वल टू 2 dy। अब यो छ त मात्र हम स्क्वायर को लिनु किन छ कि यहाँ सेक स्क्वायर छ त सेक स्क्वायर को लिदा सेक स्क्वायर यो इन्टुमा छ यता जाँदा के भइहाल्छ हाम्रो भागमा भइहाल्छ हाम्रो भइहाल्छ त 2 यो छ रुट अंडर ए माइनस बी इंटू dy मानिदिने। यति गर्दा हाम्रो जुन यो पुटिङमा के रुट अंडर ए माइनस बी ट्यान यक्स बाई 2 इक्वल टू वाई त्यसपछि यसको डेरिभेटिभ गरियो हाफ एंगल को डेरिभेटिभ के भयो 1/2 अंडर ए माइनस बी सेक स्क्वायर यक्स बाई 2 इंटू डीएक्स इक्वल टू वाई। त यो हाफमा थियो त यता गर्दा गएपछि इन्टुमा भयो यहाँ इन्टुमा छ यता गएपछि हाम्रो केमा हुन्छ भागामा। त फेरि हामी कहाँ यसलाई फेरि हामी यसमा राखेर पुट गर्ने त यहाँ ए छ त यसलाई हामी कहाँ राख्यो सेक स्क्वायर यक्स बाई 2 यो यता र यता लेख्न मिल्छ। हाम्रो जुन प्लस थियो यहाँनिर प्लस त प्लसलाई यता लेखिदियो म त त्यही भएर यसलाई यतापट्टि लेख्यो यसलाई यतापट्टि लेखेपछि फरक परेन। अब त्यही भ्यालु यसमा राख्नुपर्छ त हाम्रो सेक स्क्वायर को जुन यसको डेरिभेटिभ कति आयो त यसको डेरिभेटिभ 2/2 जुन थियो हाम्रो सेक स्क्वायर यक्स बाई 2 इंटू डीएक्स को डेरिभेटिभ 2 रुट अंडर वो ए माइनस बी हुन्छ ए माइनस बी त यसको डेरिभेटिभ जुन छ त हामी 2 रुट अंडर ए माइनस बी आधै लेखेर इंटीग्रेशन dy त dy गर्यो। त्यसपछि हाम्रो जुन छ यसलाई अब ए प्लस के भयो हाम्रो ए प्लस बी लाई हामी के गर्ने स्क्वायर हाफ एंगल को स्क्वायर जसरी रुट को स्क्वायर हट्दा के भइहाल्छ हाम्रो स्क्वायर हट्दा रुट हट्छ। अब यसलाई के थियो हाम्रो यो सबैलाई हामी के माने थियो y त y लाई त यसमा के भयो y स्क्वायर त यो कसको फर्मुला भयो त यो कसको फर्मुला भयो ए स्क्वायर प्लस एक्स स्क्वायर त ए स्क्वायर एक्स स्क्वायर को फर्मुला ए स्क्वायर प्लस ए 1/a रुट इंटीग्रेशन ए स्क्वायर प्लस एक्स स्क्वायर को फर्मुला ए स्क्वायर प्लस एक्स स्क्वायर को फर्मुला हाम्रो के हुन्छ 1/a ट्यान इन्भर्स एक्स बाई ए त जुन एक्स बाई ए
जुन हाम्रो भेरिएबल हुन्छ, भेरिएबल जुन x हुन्छ, बाँकी अंक हुन्छ, भ्यालु हुन्छ, जुन a हुन्छ, त यसमा हाम्रो भेरिएबल कुन छ त भेरिएबल हामी कसलाई मान्ने, जुन हाम्रो यो छ tan वाला हाम्रो के भयो भेरिएबल, जुन अंक वाला के हुन्छ a + b, त हाम्रो के भयो यो त फर्स्टमा छ सबैको लागि इन्टु त 2/a √a + a - b, अब इन्टु फर्मुला भएको 1/a, त 1/a कुन भयो हाम्रो a + a √a + b, अब tan इन्भर्स अब x/a थियो, त x हाम्रो के भयो y, त y/a कति छ √a + b, अब फेरि b गरेपछि यसलाई c + c, त c पछि अब के यसलाई मिलाएर लेखिदिने 2/√a - b इन्टु 1/√a + b इन्टु tan इन्भर्स, अब y के माने थियो हम y, त y यहाँ छ, त y को भ्यालु लेखिदिने, y को भ्यालु के छ y को भ्यालु a - b tan x/a, त यही वाला लेखिदिने a - b tan x/a बटे के हुन्छ हाम्रो a + b + c, यति हाम्रो एउटाको लागि हाम्रो एन्सर आयो, एउटाको लागि के आयो एन्सर आयो। फेरि हाम्रो के पूछेछ a ग्रेटर देन के भयो b, अब यसैलाई a लेस देन b पनि निकाल्नु पर्छ, त फेरि अब केस नम्बर, अब फेरि के गर्ने केस नम्बर जुन a ग्रेटर देन b निकालियो, अब के छ a लेस देन b, अब a ले के भनिरहेछ a भन्दा b ठुलो हुनु पर्यो, त यसमा के गर्ने, त्यसमा पुटिङमा के गरे थियो a - b, यसमा के गर्ने a b - a, पुटिङमा मात्र त्यही फरक गरिदिने b - पुटिङमा के गरिदिने √a बाँकी के थियो हाम्रो tan x/2a y, त्यसपछि हाम्रो के थियो डाइरेक्ट अफ गर्न मिल्छ, यसलाई हाम्रो हाफ एंगलको के थियो 1/2, त्यसपछि यसलाई घेरे थियो √b - a, अब tan को डेरिभेटिभ के हुन्छ sec स्क्वायर, एंगल को के हुन्छ हाफ/हाफ इन्टु dx थियो, अब इक्वल टु dy, y को डेरिभेटिभ dy थियो, त अब यो हाफ छ यता गएपछि हाम्रो के भइहाल्यो इन्टुमा छ, त यो हाफ छ त यता गए यसलाई के लेख्न मिल्छ b - a sec स्क्वायर x/a dx इक्वल टु इन्टु 2dy, अब यो के छ हाम्रो इन्टुमा छ, इन्टुमा यहाँ गएपछि के भइहाल्छ हाफमा, त sec स्क्वायर x/2 dx, अब y के यो हाफमा यो इन्टुमा यता गएपछि के भइहाल्छ हाफमा, त यो के भयो √b - a dy गरेपछि फेरि हाम्रो कुन वाला लिने त्यही फर्स्ट वाला लिने, त हाम्रो फेरि इन्टिग्रेसन sec स्क्वायर x/dx a + b + a - tan sec स्क्वायर x/2 त अब a + b a - b, यो सबै कुरा त्यही छ, मात्र यसमा के गरिदिने कुरा त्यही छ, यसमा sec स्क्वायर x/2 a + b + a - b tan स्क्वायर x/2 सबै कुरा त्यही छ, यसमा मात्र के थियो a - b, यसमा के छ b - a, त सबै कुरा त्यही sec स्क्वायर को डेरिभेटिभ कति लेखेछु यति इक्वल टु हाम्रो 2/√b - a छ, यो लेखिदियो इंटीग्रेशन अब dx छ, यो dx थियो इन्टु थियो, त इन्टुलाई बाहर गरियो dx को dy लेख्यो। अब a + b छ, त a + b लाई हामी रुटमा लग्दाखेरि a + b को होल स्क्वायर गर्नको लागि हामी के गर्नु पर्यो स्टेटर फर्ममा लाग्नको लागि स्क्वायर गर्नु पर्यो, त स्क्वायर हट्दा हाम्रो रुट हट्छ, त्यसपछि के भयो हाम्रो यहाँनिर a - b a निकाल्नु छ, त यो माइनसलाई यता गर्दा हाम्रो के भयो यो माइनस a माइनस पछि हाम्रो के हुन्छ यो b - a, अब माइनस इन्टु गराउँदा यहाँ के भइहाल्छ प्लस, यो माइनस, त्यही भएर यसलाई यसरी सच्याएर एकचोटि लेख्दा पनि केही फरक पर्दैन, न त डाइरेक्टै गर्दा फरक पर्दैन। त अब 2/a √b - a इंटीग्रेशन dy/√a
रूट अंडर ए प्लस बी को होल स्क्वायर माइनस अब यो यतिलाई हामी के माने थियो वाई त वाई स्क्वायर। अब हेर त यो कस स्ट्यान्डर्ड फर्ममा गयो, स्ट्यान्डर्ड फर्ममा हो गयो, तर यो कसको फर्मुला भयो जसको जसरी 1/dx बाई को फर्मुला के हुन्छ 1/2a log a plus x by a minus x। त यसको फर्मुलामा लागिदिने यो जस्ताको तस्ता सारिदिने सारियो। अब त्यसपछि b minus a अब फर्मुलामा लागिदिने 1 अब 2a थियो त 2 को 2 ए हामी के जुन भेरिएबल हुन्छ त्यसलाई ए मान्ने यक्स मान्ने त हाम्रो भेरिएबल त वाई भयो हैन। अब बाँकी यो त भ्यालुमा कहो यसलाई ए मान्ने त ए हामी यसलाई मान्ने त 2a त ए को के छ हाम्रो रूट अंडर ए प्लस बी रूट अंडर ए प्लस बी। अब लग पछि के आउँछ हाम्रो त ए के भयो हाम्रो ए प्लस यक्स ए प्लस त ए हाम्रो के भयो ए रूट अंडर यति भयो प्लस यक्स साटामा के छ वाई बटे अब के भयो हाम्रो यो ए माइनस वाई। अब यसलाई घेरिदिने प्लस सी अब त्यसलाई मिलाएर लेखिदिने। अब जुन छ ए 2/a रूट अंडर b माइनस a इन्टु 1 अब यो छ जस्ताको त्यस्तै गरिदिने ए प्लस बी। अब फेरि लग को लग अब जुन थियो वाई को साटामा हामी वाई कसलाई माने थियो b माइनस a tan a त त्यही वाला लेखिदिने ए प्लस बी। अब प्लस वाईलाई के माने थियो रूट अंडर b माइनस a tan x बाई 2 फेरि तल पनि त्यही लेखिदिने ए प्लस बी माइनस रूट अंडर b माइनस a tan x बाई 2 प्लस सी। यो यहाँदेखि हाम्रो के भइहाल्यो यहाँदेखि हाम्रो यो एन्सर भइहाल्यो।